NepalNews.com. News from Nepal, as it happens. नेपाली कांग्रेसले 28 गते हुन लागेको 17 औं पटकको प्रधानमन्त्री चुनावमा एमालेले आफ्नो पक्षमा मतदान नगरी कामचलाउ सरकारबाट बाहिरिने चेतावनी दिएको छ। सोमबार बिहान कांग्रेस र एमाले बीच भएको द्विपक्षीय छलफलमा कांग्रेसले एमालेले आफ्नो विपक्षमा मतदान गरे सरकारलाई दिएको समर्थन फिर्ता लिँदै कामचलाउ सरकारबाट पनि बाहिरिने चेतावनी दिएको हो। छलफलमा कांग्रेसका नेताहरूले मधेसवादी दलहरू पनि लोकतान्त्रिक गठबन्धनको निरन्तरतामा रहेको दावी गर्दै लोकतान्त्रिक गठबन्धनको सरकार निर्माणको लागि आफ्ना उम्मेद्वार रामचन्द्र पौडेललाई सहयोग गर्न आग्रह गरेको थियो। दुई दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेसका नेता विमलेन्द्र निधिले प्रधानमन्त्रीका आफ्ना उम्मेद्वारको विपक्षमा मतदान गरे पनि गतिरोध अन्त्य नहुने भएकोले नयाँ सरकार गठनको लागि एमालेसँगको सहकार्य टुट्ने चेतावनी दिनुभयो। सहयोग र सहकार निरन्तर रूपमा जारी राख्न गाह्रो हुन्छ र हामीले पूर्व जानकारी हामीले गराइसकेका छौँ, त्यही गराउनको लागि आज आएको र 28 गते मतदानमा नेपाली काङ्ग्रेसको विपक्षमा एमाले मतदान गर्यो भने त्यो दिनदेखि नै सरकारबाट हाम्रो मन्त्री नेपाली काङ्ग्रेसका मन्त्रीहरू हट्नेछन् र हामी सरकारबाट अलग हुनेछौँ। हामी चाहन्छौँ एमालेसँग यो सहकार होस् र नेपाली काङ्ग्रेसको पक्षमा एमाले निर्णय गरोस्। आज एमालेको स्थायी समितिको बैठक पनि छ, त्यस कारणले अब अचानक 28 गते पछि एमालेलाई यो कुरा जानकारी दिनुभन्दा पहिले नै हामीले समयमै हाम्रो सहयात्री दललाई जानकारी गराउन आएको हौँ। हामी एमाले नेता भरत मोहन अधिकारीले काङ्ग्रेसले विपक्षमा मतदान गरे मन्त्रीहरू फिर्ता बोलाउने धम्की दिँदै पक्षमा मतदान गर्न आग्रह गरेको जानकारी दिनुभयो। उहाँले काङ्ग्रेसको चेतावनीका विषयमा स्थायी समितिमा छलफल गरी टुङ्गोमा पुग्ने र बैठकपछि आजै अपराह काङ्ग्रेससँग पुनः छलफल गर्ने बताउनुभयो। मुख्य कुरा के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसबाट अहिले हाम्रो वास्तव कुरा तिन भए हुँदैछ है, तिन भए हुँदैछ। उहाँहरूले चाहिँ नि आफ्नो कुरा राख्नमा के भन्नु मलाई थाहा भएन भन्नुहोस् त। अहिले चाहिँ वास्तव काङ्ग्रेस हाम्रो कुरा गर्ने अहिले पार्टीको स्थायी गर्ने बैठक बस्छ हाम्रो पार्टीको 11 बजे र त्यसपछि 3 बजे हामी काङ्ग्रेससँग कुराकानी गर्दैछौँ। काङ्ग्रेससँग छलफल हुनु पूर्व माओवादी र एमाले बीच भएको छलफलमा दुई दल नेपाल स्थित संयुक्त राष्ट्र सङ्घीय मिसन अनमिनको विकल्पमा राजनैतिक संयन्त्र बनाउन सहमत भएका छन्। छलफलमा अनमिनको विकल्पमा राजनैतिक संयन्त्र निर्माण गर्ने सहमति भएको हो। नेपालको शान्ति प्रक्रियाको अनुगमन गरिरहेको राष्ट्रसङ्घीय मिसनले अब नेपाल छाड्न 4 दिन मात्रै बाँकी रहँदा माओवादी एमाले र काङ्ग्रेससहित 3 दलको प्रतिनिधित्व रहने राजनैतिक संयन्त्र गठन गर्न सहमत भएका हुन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका अध्यक्ष झलनाथ खनालले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन अनमिनको विकल्पमा राजनैतिक संयन्त्र गठन गर्ने सहमति भएको जानकारी दिनुभयो। मुलुकमा के हुन्छ भन्ने जुन प्रश्न छ, यो प्रश्नको बारेमा मैले चाहिँ नेकपा माओवादीका नेताहरूलाई के आग्रह गरेको छु भने अनमिन गएपछि के गर्ने भन्ने सन्दर्भमा कम्तीमा पनि 3 दलहरूले मिलेर अब के गर्ने एउटा विकल्प निकाल्नु पर्यो। त्यो विकल्प बनाउनुको लागि एउटा हामीले संयन्त्र बनाऊ कार्यदल जस्तो, त्यो कार्यदलको कार्यदलले चाँडोभन्दा चाँडो अध्ययन गरेर एउटा चाहिँ नि आधार बनाओस्, त्यो कुराको लागि मैले छलफल गरेको छु, त्यसमा सहमति भएको छ। यसअघि काङ्ग्रेस र एमाले अनमिनको म्याद नथपी नेपालकै कुनै संयन्त्रले अनमिनको काम गर्ने प्रस्तावमा माओवादीले असहमति जनाउँदै अनमिनको म्याद थप गर्न राष्ट्रसङ्घलाई एकतर्फी पत्र पठाइसकेको छ। अनमिनले नेपाल छाडे पछिल्लो अवस्थामा उसको ठाउँ कसले लिने भन्ने अन्यलता बढिरहेको बेला माओवादी र एमाले बीच संयन्त्र बनाउने सहमति भएको हो। काङ्ग्रेससँग छलफल गरेर आजै संयन्त्र निर्माण गर्न एमाले र माओवादी बीच सहमति समेत भएको छ। छलफलमा प्रधानमन्त्रीका एक्ला उम्मेद्वार रामचन्द्र पौडेललाई उम्मेदवारी फिर्ता लिन आग्रह समेत गरेका छन्। उम्मेदवारी फिर्ता नगरी विपक्षमा मतदान गरेर उम्मेदवारी खारेज गर्ने सहमति भएको छ। यसअघि नै माओवादी र एमाले दुवैले पौडेललाई उम्मेदवारी फिर्ता लिन काङ्ग्रेसलाई आग्रह गर्दै फिर्ता नलिए विपक्षमा मतदान गर्ने औपचारिक निर्णय समेत गरिसकेका छन्। यसैबीच सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको पहलमा आज संसद सचिवालयमा बसेको 3 दलका शीर्ष नेताहरूको बैठकले संविधान निर्माण प्रक्रियालाई तीव्रता दिन सहमत भएका छन्। बैठकमा अहिलेसम्म सहमति जुटिसकेको 127 विवादित विषयलाई समेटेर मस्यौदा निर्माण गर्न मस्यौदा समितिमा पठाउने निर्णय भए पनि प्रधानमन्त्री निर्वाचनको सम्बन्धमा भने दलहरू कुनै निर्णयमा पुग्न सकेनन्।
एमाले कांग्रेस र माओवादी बीचको द्विपक्षीय एवं त्रिपक्षीय छलफल सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.